हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा चाहिँ संघको एक्जाम जुन छ जसको चाहिँ 24 गते एक्जाम छ त्यसको चाहिँ भवनको बारेमा चाहिँ नोटिस आएको छ, कहाँ परीक्षा भवन सेट भयो र कति जनाले भरेको छ सबै जानकारी यो भिडियोमा पाउन सक्नुहुन्छ। 1203, 1204 अनि 1203, 1205 र 1211 मा जुन चाहिँ तपाईहरु फर्म भर्नु भयो थियो यो विज्ञापन नम्बर थियो। लकडाउन भन्दा पहिला जुन भर्नु भयो थियो तपाईहरु जनरल हाइवे र स्यानिटरीको संघको चाहिँ एक्जामको, त्यसको चाहिँ काठमाडौँ कार्यालयको पनि तपाईहरुको आइसक्यो, कहाँ एक्जाम हुन्छ त्यसको कार्यालय भवन पनि आइसक्यो र कति जनाले भरेको छ। 8 बजेदेखि बिहान एक्जाम हुनेछ र 45 मिनेटको एक्जाम हुनेछ 10 महिना 24 गते बिहान 8 बजेदेखि। र यो चाहिँ तपाईहरु नोटिस पुरै पढ्नु होला ताकि एक्जाममा कुनै गल्ती नहोस्। यो नोटिसमा लेखेको छ परीक्षार्थीहरूले विज्ञापन नम्बर अनुसार फरक फरक उपसमूहको फरक फरक रोल नम्बर कायम भएको र सबै उपसमूहको परीक्षा संयुक्त हुने भएकोले मास्टर आइडी नम्बरका आधारमा परीक्षा भवन कायम गरिएको छ। त्यही भएर रोल नम्बर नमिलाउनु होला, मास्टर आइडी को हिसाबले यो चाहिँ सबै निर्धारण गरिएको छ। र परीक्षार्थीहरूले दरखास्त स्वीकृत भएको सबै उपसमूहको प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा दिन जानु पर्नेछ। जसले 3 वटै चाहिँ भर्नु भएछ सबैजना 3 वटै प्रवेश पत्र लिएर जानु पर्छ र ओएमआर उत्तर पुस्तिकाको बायाँ तर्फ विज्ञापन नम्बर र रोल नम्बर लेखेको स्थानमा दरखास्त स्वीकृत भएको सबै उपसमूहको विज्ञापन नम्बर तथा रोल नम्बरहरू स्पष्ट बुझिने गरी क्रमशः कोमा प्रयोग गर्दै लेख्नु पर्नेछ। 3 वटै विज्ञापन नम्बर र 3 वटै रोल नम्बर आफ्नो मास्टर आइडी सहित त्यहाँ लेख्न सक्नुहुन्छ र निर्धारित स्थानमा कुनै एक उपसमूहको रोल नम्बर जनाउने गरी बबल लगाउनु पर्नेछ। कुनै एउटाको मात्रै हाइवेको तपाईहरु जनाइ हाल्न सक्नुहुन्छ र 3 वटै रोल नम्बरको त्यहाँ ठाउँ हुँदैन, त्यही भएर एउटा चाहिँ रोल नम्बर चाहिँ जनाउनु पर्छ, हाइवेको जनाइ दिनु होला। तोकिएको परीक्षा भवन बाहेक अन्य परीक्षा भवनहरुमा कुनै पनि उम्मेदवारहरूलाई सम्मिलित गराइने छैन। तोकिएको परीक्षा भवनमा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै पुग्नु पर्नेछ। परीक्षार्थीहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने 1-2 मा तल उल्लेख गरिएको छ। जस्तो कि विज्ञापन नम्बर तपाईहरु यो भर्नु भएछ, जसले 3 वटै भर्नु भएछ 3 वटा एडमिट कार्ड आएको होला। जनरल हाइवे र सेनिटरीको 3 वटै एडमिट कार्ड लिएर जान सक्नुहुन्छ, नत्र चाहिँ त्यही अप्ठ्यारो हुन सक्छ तपाईहरुलाई। उम्मेदवारहरूको मास्टर आइडी नम्बरबाट परीक्षा भवन तोकिएको छ, किनकि तपाईहरुको मास्टर आइडी सबजनाको एउटा छ। त्यही भएर तपाईहरुको 1330 देखि लिएर 34436 सम्म यो चाहिँ मास्टर आइडी को बीचमा 150 जना पर्छ र 150 जना पर्छ, जसको चाहिँ सेन्टर चाहिँ दिल्ली बजार श्री विजय स्मारक माविमा रहेको छ। सबै सरकारी कलेजमै जनरली रहेको छ र 34444 मास्टर आइडी देखि लिएर 1,37,433 सम्म 150 जना फेरि पर्छ। यसको पद्म कन्या यो चाहिँ दिल्ली बजारमै छ यसको पनि। र अर्को 1,37,463 देखि 2,70,773 सम्म 150 जना पर्छ। तपाईहरु पहिला आफ्नो मास्टर आइडी पनि हेरिहाल्नु र कहाँ पर्छ त्यो पनि अहिले नै थाहा गरिहाल्नु। यसको चाहिँ पुतली सडकमा छ, भाइब्रेन्ट इन्स्टिट्युटमा, श्री भाइब्रेन्ट इन्स्टिट्युट पुतली सडक। र त्यसपछि 2,70,880 देखि लिएर 2,81,578 सम्मको बीचमा 150 जना छ र त्यसको चाहिँ श्री पद्म मावि पुतली सडकमा रहेको छ। र यसमा तपाईको कति जना भरेको छ भन्दाखेरि 19 वटा सेन्टर छ भनेको
सबैमा 150 जना गरेर, जस्तो कि यो 19 वटा सेन्टर छ, तपाईहरु आफ्नो कलेज कुनमा पर्छ, कुन मास्टर आइडी हो तपाईहरुको त्यो हेरेर तपाईहरु हेर्न सक्नुहुन्छ कहाँ तपाईको सेन्टर पर्यो। र यसमा चाहिँ काठमाडौँबाट मात्रै 2881 जना, यानी कि 19 नम्बरसम्म छ नि, 19 वटा सेन्टर छ भने 19 × 150 गर्नु पहिला, यो चाहिँ आउँछ तपाईको 2850 र यसमा चाहिँ 181 जना भएकोले 31 अझै जोड्नु, टोटल नम्बर अफ 2800 तपाईको 81 आउँछ। 2881 जना चाहिँ तपाईहरुको यो काठमाडौँ कार्यालयबाट मात्रै एक्जाम दिने प्रतिनिधिहरू छ तपाईहरुको। र यसमा चाहिँ तपाईहरुको 11 वटा सिट छ, हाइवे जनरल र सेनिटरी मिलाएर 11 वटा सिट छ। त्यसमा 2881 जना चाहिँ काठमाडौँबाट मात्रै भरेको छ। तपाईहरु भिडियो पोज गरेर आफ्नो चाहिँ मास्टर आइडी हेरेर मिलाउन सक्नुहुन्छ कहाँ कहाँ तपाईहरुको सेन्टर छ। र लोकसेवा आयोग परीक्षा शाखा यो ppsc.gov.np मा चाहिँ आजै अपलोड भएको छ। तपाईहरु यो चाहिँ दृश्य चाहिँ हेर्न सक्नुहुन्छ र एक्जाम राम्ररी दिनु होला। 2800 भनेको धेरै जनाको बीचमा कम्पिटिसन छ तपाईहरुको। र धनकुटामा यस्तै गर्दाखेरि धनकुटामा 2100 चान्चुन स्टुडेन्टहरुको त्यहाँ सेन्टर परेको छ। त्यहाँ भन्दा बढी नै यहाँ कम्पिटिसन छ। 2 नम्बर प्रदेशको सबैजना धेरै जना उतातिर भरे थियो, तर त्यहाँ भन्दा अलिक बढी नै कम्पिटिसन काठमाडौँमा रहनेछ र सबै चोटी यस्तै हुन्छ। तर अनुमान गरेको थियो धनकुटामा यो चोटी बढी कम्पिटिसन हुन सक्थ्यो, तर यो त्यो धनकुटा भन्दा बढी यो चोटी काठमाडौँमा कम्पिटिसन रहेको छ। एक्जाम राम्ररी दिनु होला। हस्त साथीहरु, धन्यवाद। आजको विषयमा यही नोटिसको बारेमा आजको भिडियो लिएर आएको थिए। भिडियो राम्रो लाग्यो भने तपाईहरु यो एउटा राम्रो जानकारी तपाईहरुलाई लाइक गर्न सक्नुहुन्छ यो भिडियोलाई, र यो भिडियोलाई अरु साथीहरुसँग पनि शेयर गर्नु। यसको पीडीएफ चाहियो भने डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईहरु पीडीएफ डाउनलोड गरेर सबै साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ कि त भिडियो शेयर गरिदिनु होला। हस्त साथीहरु, धन्यवाद।